के छ गाइज होइन त वेलकम टु माई भ्लग। अनि अहिले चाहिँ म होइन उता धौलागिरी गेटमा उता मस्यौरी लिन जानु लाग्छ होइन। अनि यसो आइफोन रहेछ, के अरे आइफोन छ क्या अहिले, सबैनाले लिनुभएको आइफोन 11। अनि यस्तो मोटो भ्लगिङ ट्राई गरिदिउँ त होइन, कस्तो आउँदो रहेछ भनेर यसरी हेर्नु लाग्यो होइन। यसरी कस्तो हुँदो रहेछ नि त। हेलो गाइस है त, तर चलाउनु चाहिँ बिस्तारै चलाउनु पर्छ है केटा हो, त्यस्तो विधि हामी गरेर हिँड्नु हुँदैन है। विद्यामन्दिर त उता नयाँ पो भइसक्यो केटा धेरै कुदाउनु हुन्न है, बिस्तारै होइन आफूसँग बिस्तारै कुदाउनु पर्छ। आइफोन भएपछि छुट्टै हुने नि केटा होइन, म आइफोन लिएर किन्छु क्या। कुदाउनु हुन्न धेरै यार। यो चाहिँ विष्णुदेवी मन्दिर है केटा, विष्णुदेवी मन्दिर यता कुदाखाएर के हो, मलाई च्यालेन्ज गऱ्यो क्या। अहिले च्यालेन्ज दिनु प्रो, मलाई च्यालेन्ज गरेर जस्तो लाग्यो त। के हो बुढोले च्यालेन्ज दिने, मलाई च्यालेन्ज गर्ने हो नि त, कहाँ गयो त्यो बुढोमा। बत्ता खाएर त्यो देखियो यार होइन त। तर धेरै बत्ता पनि हुने यार ल्याम्पमा लगाएर हुन्छ। अनि अहिले केटा हो होइन, मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो होइन। 200 सब्सक्राइबर पुग्यो भने अर्को भ्लगमा अब मोटो भ्लगिङ ल स्योर। मोटो भ्लगिङ बनाउँछ है त केटा ल, 200 सब्सक्राइबर पुऱ्याइदियो होइन, त्यसपछि मोटो भ्लगिङ। त्यसले त त्यसलाई त नभेट्ने गरी गयो त यार। अर्कै बाटो जानुपर्छ, हामी यताबाट जानुपर्छ होइन, सकेसम्म सर्टकट लिने हो नि त। तिमी जाने सिलगढी म जाने सिक्किमतिर भने जस्तै हो नि त। त्यो उतापट्टि जानिदिन्छ, म यतापट्टि जाने अन्त यता त फेरि अस्ति यहाँ भोज भइरहेको थियो भने अहिले म मच्छे गाउँ जाने बाटो आइपुग्यो, मच्छे गाउँ जाने बाटो। यहाँबाट तल गयो भने स्वतन्त्र पुग्छ, एउटा माथि गयो भने मच्छे गाउँ पुग्छ है त केटा हो। ल म
चाहिँ होइन यो मसुर कारखाना चाहिँ आइपुग्छु धेरै उता होइन तर यार पानीको होइन यो अचम्म लाग्छ क्या पानी ट्याङ्करको गाडीहरू छ नि त्यो चाहिँ लोड हिँड्छ क्या बाटोमा त्यहाँ मासतिरको खै खोला सोला यताउता छ होला कि पानी फ्याक्ट्री होला नि त यता मासतिर हरिओम तेल त सोयाबिन सोया बडी नै हो सोया बडी मिट वाट डज द्याट मिन ब्रो सोया बडी भनेको कस्तो गाह्रो छ केटा हो है गाह्रो छ केही दिनमा काम गर्नु पऱ्यो भने गाह्रो हुन्छ कि केटा अस्ति मान्छे भएन अहिले फेरि आयो त्यो मान्छे छैन खै त केटा उहिले हान्दिउँ क्या हो है आउने भए त हान्दिउँ तर त्यसरी हाल्नु हुँदैन यार हामीलाई नि रिक्स हुन्छ होइन अनि बाटो हिँड्ने मान्छेलाई पनि रिक्स हुन्छ हुइली हान्ने भनेको कुदाउने भनेको अलिक फ्री टाइममा अलिकति फ्री ठाउँ जुनमा होइन अलिकति मान्छे हुन्न गाडी धेरै आउँदैन त्यस्तो ठाउँमा गर्ने हो क्या त्यस्तो ठाउँमा गरेर हुँदैन केटा हो है भ्लगको नाममा विकृति फैलाउनु हुन्न द्याट्स द पोइन्ट ब्रो भ्लग बनायो भन्दैमा होइन जेनी गर्न मिल्ने त्यस्तो होइन क्या मैले के देखाएको छु भने होइन अहिलेको अब भनौँ न अब भ्लगरहरू धेरै छ होइन नेपालमा भ्लग बनाएर हिँड्नेहरू त्यस्तो ठ्याक्कै भन्नु त नहुने हो भए पनि भ्लग बनायो भन्दैमा होइन आफूले चाहिँ गल्ती नै हुन्न भन्ने कुरा हुन्न क्या फेरि होइन भ्लग बनायो भन्दैमा पुरै ट्राफिकसँग झगडै गर्नुपर्ने होइन अनि त्यो क्रास हुनै पर्ने त्यो चाहिँ कहाँबाट के लेखाएको छ हो क्या हो भ्लग बनाउनुलाई अब हरेक भ्लगरहरू हेर्नु न होइन क्रास भयो भने अनि एक्सिडेन्ट भयो अनि लफडा पऱ्यो अनि ट्राफिकसँग झगडा पऱ्यो कन्टेन्टहरू सब त्यस्तै मात्र हुन्छ क्या खासमा भ्लग बनाउनु त्यसो होइन नि केटा होइन त्यही सब लफडाकै लागि अब त्यही कन्टेन्टको लागि लफडा गर्ने भए चाहिँ म चाहिँ त्यसलाई भ्लग भन्दिनँ होइन ट्राफिक नियम पनि पालना गर्नुपर्छ केटा कुदाउने केटाहरू 100 120 130 पुऱ्याउने लास्टमा ट्राफिक समात्यो भने ट्राफिकसँगै लफडा गरेर बस्ने त्यसो गरेर हुँदैन नि त केटा होइन 120 130 कुदाउने भनेको त अलिक खाली ठाउँमा अब भनौँ न गाडी नभएको ठाउँमा त्यस्तोतिर पो कुदाउने हो त कर्नरिङ रे अझ कर्नरिङ पुरै होइन कर्नरिङ रे विली रे स्टपी रे अनि के अनेक हुन्छ नि त्यस्तो गर्ने भनेको होइन यस्तो बिजी एरियामा होइन क्या अलिक खाली हुन्छ नि त्यस्तोमा गर्ने हो कि केटा आफ्नो स्किल देखाउने स्किल हुइली हान्न भयो हुइली देखाइदिन्थ्यो केटा हो हुइली हान्ने आउँदैन के गर्नु चलाउनु त भर्खर सिकिरहेको छु हुइली त धेरै परको कुरा त्योभन्दा धेरै मलाई 30-40 माथि गयो नि मलाई बहुत डर लाग्छ केटा ओभर स्पिड भएर त्यो मतलब कन्ट्रोल गरेन भने त नि 40-50 को मान्ने अनि भाइ फ्ल्याट टुट जान्छ सबै बाइक आइरहेको यहाँ अहिले ओभरटेक गरायो हेरेर गर्नुपर्छ केटा हो हेरेर ओभरटेक पनि होइन लुडाले यस्तो कर्नरिङ हानिदिनु पर्छ होइन यस्तो कर्नरिङ हानिदिन्छु नि यो त
यसले गर्दा झन्डै एक्सिडेन्ट भयो केटा पुराहरू हेर्दै के हेऱ्यो के बेला फेरि यस्तो आन्टी कताबाट आउनुभयो आन्टी साइडबाट बाहिर अर्काको साइडमा आएर हुन्छ त नि आन्टी सक उडाउँछ त अरू फेरि भन्नु भने केटा बोली भने सिस्टर चार होइन अलिकति मर्यादित हुनु स्कुल राइट केटी सिकाउनु हुँदैन केटा हो केटी सिकाउनु हुँदैन कहिले पनि दुईजना त्यस्तोमा त डर लाग्छ मलाई त सानो बच्चाहरू हुन्छ है त्यसमा चाहिँ अलिक कुदाउँदाखेरि अलिक होस पुऱ्याएर कुदाउँ जोल्टिङ आई हेट जोल्टिङ ब्रो चाहिँ आउँदैन है त्यही पनि बोलिदिन्छु म त फेरि सक्दैन नि फेरि हामी फेरि यस्तो भन्दा नि यस्तो कन्ट्री गर्छ नि राइट भयो हल्का त है माइकले त पनि होला नि त अब फेरि है त केटा है सामान लिएर आयो होइन यसो टेस्ट राइड नि गऱ्यो आइफोनहरू कस्तो आउँछ भनेर जस राम्रै आएको होला होइन बाबालाई हाल आइफोन भइसक्यो होइन आइफोन 11 हो त्यही हो मेरोबाट अलिकति वाइड एङ्गल राम्रो आउँदैन कि त्यही भएर आजको आइफोनबाट गरेको होइन म अपलोड गर्छु अनि मैले भनेअनुसार 200 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो त्यही हो होइन 200 सब्सक्राइब पुग्यो भने अर्को भ्लगमा मोटो भ्लगिङ गर्नेछु मैले भनेपछि फेरि गर्छु है त 200 सब्सक्राइबर चाहिँ पुऱ्याउनु न त्यसपछि भनेको त मैले के गर्छु होइन केटा ल है त